प्रस्तुत छ 2079 साल माघ महिनाको मासिक राशिफल। म प्रस्तुता सुकृति यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले माघ महिनाको ग्रह गोचरले आम दुनियाँमा पार्ने प्रभावको वर्णन गरौँ। हरेक वर्षको माघ महिनामा सूर्यले मकर राशिको परिभ्रमण गर्दछ। मासिक राशिफलको चर्चा गर्दा अधिकतम रूपमा सूर्यको के कस्तो प्रभाव हुन्छ भन्ने विषयको चर्चा गरिन्छ। तथापि सम्बद्ध राशिको राशि स्वामीका साथमा शनिश्चर, बृहस्पति र राहुको गोचरले पनि मासिक राशिफलमा आंशिक प्रभाव पार्ने गर्दछ। यसपटक विक्रम सम्बत 2079 साल पौष महिनाको 30 गते शनिबार मध्यरात्रिपछि 2:22 देखिने सूर्यको मकर राशिको गोचर प्रारम्भ हुनेछ, जुन विक्रम सम्बत 2079 साल फागुन महिनाको 1 गते दिउँसो 1:17 जारी रहनेछ। सूर्यले राशि परिवर्तन गरेको समयमा शनिबार सूर्योदयपछि आइतबार भए पनि घाम झुल्कनु अघि नै राशि परिवर्तन भएकाले अघिल्लै दिनको बार गणना गर्ने चलन छ। हस्ता नक्षत्र विष्कम्बादी योगमा अतिगण्ड योग, बालपकरण, आनन्दादि मृत्यु योग, तुला लग्न र मिथुन नवमांसक रहेको देखिन्छ। हरेक वर्ष माघ महिनामा श्री सूर्यनारायणले मकर राशिमा भ्रमण गर्ने गर्दछन्। अन्य ग्रहहरूको राशि भने फरक फरक हुने गर्दछ। यसपटक सूर्यले राशि परिवर्तन गरेको समयमा निर्माण हुने कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा सूर्य, शुक्र र शनिश्चर, सूर्यको तेस्रो भावमा मीन राशिमा बृहस्पति, चतुर्थ भावमा मेष राशिमा राहु, पञ्चम भावमा वृष राशिमा मङ्गल, नवौँ भावमा कन्या राशिमा चन्द्रमा, दशम भावमा तुला राशिमा केतु र बाह्रौँ भावमा धनु राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। चन्द्रमाले हरेक 2 वा 3 दिनमा राशि परिवर्तन गर्ने गर्दछ। यसबाहेक यो महिना शुक्र र शनिश्चर ग्रहले पनि आआफ्नो राशि परिवर्तन गर्नेछन्। यस महिनाको ग्रह परिवेशको विवरणपछि अब राशिफलको क्रम सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 7 भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै 10 भावमा सूर्य, शुक्र र शनि, 6 भावमा चन्द्र, 2 भावमा मङ्गल, 9 भावमा बुध, 12 भावमा बृहस्पति, तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा राहु एवं 7 भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। 10 घरमा रहेको सूर्य ग्रहको प्रभाव अनुसार यो कडा मिहिनेत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। त्यस्तै व्यवसायीहरूले आफ्नो व्यावहारिक प्रतिष्ठानको चतुर्दिक उन्नति गर्ने समय पनि हो। यस अवधिमा तपाईँको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने महिना पनि हो। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पाउने समय हो। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुसम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय हो। कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्न उपयोग गरिनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय छ। यो नयाँ जिम्मेवारी पाउने समय हो। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्न सक्ने समय हो। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ, तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन पाइँदैन। कुल परम्परा र आध्यात्मिकतातर्फ समेत सामान्य चासो बढ्न सक्छ। समग्रतामा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय हो। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरिएको कडा मिहिनेत र लगनशीलताको राम्रो परिणाम पाउन सक्नुहुन्छ। व्यावसायिक वा व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। यस अवधिलाई सन्तोषजनक समयका रूपमा लिन सकिन्छ। अधिकतम आर्थिक समस्याहरू हल हुन सक्छन्। 2 घरमा रहेको राशि स्वामी मङ्गल ग्रहको प्रभावले शान देखाउने मनोवृत्तिको उदय हुनेछ। 2 घरमा बसेको मङ्गल ग्रहले 5 घर, 8 घर र 9 घरमा पूर्ण दृष्टि देख्ने भएकाले समग्रतामा यस गोचरकाल मिश्रित प्रभाव प्राप्त हुने गर्दछ। यद्यपि शत्रु, रोग र चोरी डकैतीको कारक ग्रह धनस्थानमा बस्नु त्यति सकारात्मक हुन सक्दैन। यस भावमा बसेको मङ्गलले खाल्डो, दह, आगो, चोरी, दण्ड, जरिवाना, कडा बोली, कलह र शत्रुसँग सम्बन्ध राख्ने भएकाले ती क्षेत्रबाट जोगिनु बेस हुन्छ। यस अवधिमा ससाना कुरामा झगडा हुँदा मानसिक तनाव बढ्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नु बेस हुनेछ। खास गरी चेलीबेटी र कुटुम्ब पक्षमा
विवादको योग बनेको छ। बाह्रौँ घरमा रहेको बृहस्पति ग्रहको प्रभावले आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। व्यर्थको काममा समय र पैसा बर्बाद हुन सक्छ। जतिसक्दो यात्राबाट जोगिनु बेस हुनेछ। स्वास्थ्यप्रति ध्यान पुर्याउन नसक्नाले विविध समस्या उत्पन्न हुन सक्छन्। विपरीत परिस्थितिलाई सामना गर्न आफूभित्र प्रतिरोधात्मक शक्तिलाई विकसित तुल्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राबाट लाभ पाइनेछ। धार्मिक, पारम्परिक र सांस्कृतिक क्रियाकलापप्रति लगाव बढ्नेछ। खुट्टा तान्ने, फसाउने वा होच्याउन खोज्नेले तपाईँको त्रुटि र गल्तीको खोजी गर्नेछन्। सचेत र सावधान भएर काम गर्ने समय हो। मुद्दा मामिलाको परिस्थिति आइलागेमा छिट्टो सम्झौतातर्फ लाग्नु र सुल्झाउनु ठिक हुन्छ। लगानी र लेनदेनमा साक्षी जमानी बस्दा निकै सतर्क रहनुपर्ने समय हो। दसौँ घरमा रहेको शनि ग्रहको प्रभावले मनले इच्छाएको परिणाम प्राप्त गर्न कडा मेहनत गर्नुपर्छ। हुन त ठोस परिणाम हात पर्दैन, तर काम ढिलो सम्पन्न हुनेछ। पेसा वा व्यवसायसँग सम्बन्ध परिवर्तन गर्न खोज्नु हानिकारक हुन्छ। प्रत्येक क्रियाकलापमा संलग्न हुँदा धैर्य गर्नु अनिवार्य छ। बन्द व्यापार र नोकरीका सिलसिलामा गरिएका यात्राहरू लाभकारी सिद्ध हुनेछन्। जग्गा जमिनको किनबेच गर्ने प्रक्रियालाई स्थगित राख्नु बेस हुनेछ। सामान्यतया यस महिनाको 3, 4, 5, 11, 12, 13, 21, 22 र 23 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् र अझ धेरै शुभफल प्राप्त होस् भन्ने उद्देश्यले दैनिक हनुमान चालिसा जप गर्नुहोस्। दैनिक 11 पटक ओम भौमाय नमः यस मन्त्रको जप गर्नुहोस्। त्यस्तै सार्वजनिक क्षेत्र वा मन्दिर वरपर रुख रोप्नुहोस्। वृष राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट छैठौँ भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै 9 भावमा सूर्य, शुक्र र शनि, 5 भावमा चन्द्र, तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा मङ्गल, 8 भावमा बुध, 11 भावमा बृहस्पति, 12 भावमा राहु एवं 6 भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। 9 घरमा रहेको सूर्य ग्रहको प्रभावले पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना हो यो। सन्तानले उन्नति प्रगति गर्नेछन्। यो दृढ इच्छा शक्तिको उदय हुने समय हो। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय छ। गरेको कर्ममा भाग्यको साथ पाउने समय छ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा पनि वर्चस्व स्थापना हुने समय हो। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि हो। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। यस समयमा धर्म, अध्यात्म र दर्शनका विषयहरूमा पनि रुचि बढ्ने र अध्ययन गर्नुहुने लक्षण देखिन्छ। भाग्यले साथ दिनेछ। बढुवा, प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रै समय छ। तर यस भावमा रहेको सूर्यको केही अशुभ फल पनि प्राप्त हुन्छ। जस्तै पिता वा पितृतुल्य व्यक्तिको स्वास्थ्यमा बाधा पुर्याउन सक्छ। त्यस्तै परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न हुन सक्छ। महिनाको प्रारम्भमा दैनिक र बाध्यताकारी खर्चको मात्रामा वात्तै वृद्धि हुन सक्छ। 9 घरमा रहेको राशि स्वामी शुक्र ग्रहको प्रभावले उच्च पदस्थ व्यक्तिहरूबाट सम्मान प्राप्त हुनेछ र तिनको सहयोग र सद्भाव प्राप्त हुनेछ। मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। यस अवधिमा सुदूर र दुर्गम प्रदेशको भ्रमण हुन सक्छ। पारिवारिक जीवनका लागि अनुकूल हुनेछ। थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिन्छ। यस अवधिमा विपरीत परिस्थितिलाई सही ढङ्गले निवारण गर्न सकिन्छ। यदि पदोन्नति हुने सम्भावना छ भने चाहेको परिणाम हात पार्न सक्नुहुनेछ। मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बन्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। 11 घरमा रहेको बृहस्पति ग्रहको प्रभावले विदेश अथवा दूर दराजमा रहेको स्थानमा बसोबास गर्ने व्यक्तिहरूसितको सम्बन्ध सुमधुर रहनेछ। नयाँ नयाँ उद्यम र इलममा संलग्न हुनुपर्नेछ। दाजुभाइ र दिदीबहिनीका माझमा खुसीको वातावरण बन्नेछ। प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदा सफलता आर्जन हुनेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्न सक्छ। वरिष्ठ र सत्तावान व्यक्तिहरूका लागि शुभ अवसर बन्ने समय हो। धार्मिक वा सामाजिक कामको सुअवसर मिल्नेछ। बालबच्चाको जिम्मेवारी पूर्ण हुने
तथा तिनको व्यक्तित्वमा निखार आउनुका साथै उन्नति प्रगतिको वातावरण बन्नेछ। विद्यार्थीहरूले परीक्षा प्रतियोगिता र प्रतिस्पर्धामा सफलता प्राप्त गर्नेछन्। नयाँ जोडीले इच्छाएको सन्तान प्राप्तिको अवसर पाउनेछन्। बेबी प्लान गर्न समुचित बेला आएको छ। नौ घरमा रहेको शनिग्रहको प्रभावले तपाईँबाट भएका प्रयासको राम्रो परिणाम आउन थाल्नेछ। राजनैतिक वा प्रशासनिक पदका व्यक्तित्व र मातापितासँग सुमधुर सम्बन्ध कायम हुनेछ। लामो यात्राबाट लाभ प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण रूपेण सहायता प्रदान गर्नेछन्। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। नयाँ किसिमले व्यापार गर्नुहुने अथवा रोजगारीको प्रकृतिमा बदलाव हुने सङ्केत छ। शत्रु र प्रतिस्पर्धीबाट कुनै भय हुँदैन। सामान्यतया यस महिनाको 5, 6, 7, 14, 15, 23, 24 र 25 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् अनि अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले मङ्गलबार माता दुर्गाका लागि तेलको दियो बाल्नुहोस्। शुक्रबार खाँचोमा परेकाहरूलाई खाना वितरण गर्नुहोस्। त्यस्तै सकेसम्म धेरै रुख रोप्नुहोस्। मिथुन राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट पाँचौँ भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै आठौँ भावमा सूर्य, शुक्र र शनि, चौथो भावमा चन्द्र, बाह्रौँ भावमा मङ्गल, सातौँ भावमा बुध, दसौँ भावमा बृहस्पति, एघारौँ भावमा राहु एवं पाँचौँ भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। सूर्य ग्रह आठौँ घरमा रहेको छ। सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। यो कुनै परीक्षा प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्ने समय हो। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुनुहोला। अनायासै खर्चको मात्रामा वात्तै वृद्धि हुनेछ। शत्रुले तपाईँका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्छन्। सरकार, प्रशासन वा अड्डा अदालतका काममा पनि विघ्न हुन सक्छ। कार्यक्षेत्रमा सिनियर्सहरूसँग सम्बन्ध बिग्रने तथा नचाहेको फाट वा कामको जिम्मा लिनुपर्ने हुन्छ। यो महिना कुनै पनि शुभकर्म र दीर्घ प्रयोजनको काम नगर्नुहोला। धनस्थानमा सूर्यको दृष्टि हुने भएकाले धनमाल हराउने सम्भावना छ। त्यस्तै बन्द व्यापारबाट पनि घाटा हुन सक्छ। यस अवधिमा बोलीमा अङ्कुश लगाउनु र विवादबाट जोगिने प्रयास गर्नु वाञ्छनीय हुन्छ। आफन्तका बिचमा राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुने समय छ। स्वास्थ्य स्थितिप्रति समेत सचेत हुनुपर्छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। सातौँ घरमा रहेको राशि स्वामी बुध ग्रहको प्रभावले प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका हुनेछ। बन्द व्यापारमा बढावा हुनेछ। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। दसौँ घरमा रहेको बृहस्पति ग्रहको प्रभावले व्यापार, नोकरी वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र पद बढ्नेछ। वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। व्यापार र नोकरीको सिलसिलामा धेरै गम्भीर हुनेछ। पारिवारिक जीवन सुखद हुनेछ। नोकरी र कामधाममा स्तर वृद्धि, पदोन्नति र समुन्नतिको अवसर मिल्नेछ। नयाँ करार र सम्झौता गर्नाले व्यक्तित्व, प्रतिष्ठा र भौतिक समृद्धि बढाउन पाइनेछ। पेसा वा व्यवसायबाट लाभ मिल्ने वा नाफा कमाउन पाइनेछ। अंश प्राप्तिको योग छ अथवा सम्पत्ति सम्बन्धी कुनै समस्या छन् भने हल गर्न सकिनेछ। कुल घराना र सामाजिक कार्यमा दान पुण्य गर्ने अवसर पाइनेछ। मोज मजा र मस्तीका लागि धन खर्च हुनेछ। सामाजिक हैसियत र प्रतिष्ठामा वृद्धि हुनेछ। आठौँ घरमा रहेको शनिको प्रभावले कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। वरिष्ठ व्यक्ति वा सत्तामा रहेका अधिकृतसँग सम्बन्ध बिग्रन सक्छ। लेनदेनको कारोबारमा हानि पुग्ने सङ्केत पनि छ। गुड ज्ञान वा परा मनोविज्ञान आदि क्षेत्रबाट कुनै सहायता प्राप्त हुन सक्छ। आफ्नो योग्यता र प्रतिभामा निर्भर हुँदा राम्रो हुनेछ। अचानक धन सम्पत्ति वा भौतिक उन्नति हुन सक्छ। स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुन्छ। सामान्यतया यस महिनाको 7, 8, 9, 16, 17, 18, 26, 27 र 28 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् र अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले साना नानीहरूलाई दुधबाट बनेको चक्लेट र मिठाई खुवाउनुहोस्। अनाथ आश्रममा खाना वितरण गर्नुहोस्। त्यस्तै हरेक दिन विष्णु सहस्रनाम जप गर्नुहोस्।
कर्कट राशि। कर्कट राशि हुनेहरुका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट चौथो भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै सातौं भावमा सूर्य, शुक्र र शनि, तेस्रो भावमा चन्द्र, एघारौं भावमा मंगल, छैटौं भावमा बुध, नौ भावमा बृहस्पति, दसौं भावमा राहु एवं चौथो भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। सातौं घरमा रहेको सूर्य ग्रहको प्रभावले बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय हो। तपाईको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय छ। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। बन्द व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने समय हो। कार्यक्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ, तर यस अवधिमा पेसा परिवर्तन गर्ने वा नयाँ ठाउँमा जम गर्ने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भए मात्र पुरानो ठाउँ छोड्नुहोला, नत्र धोका हुन सक्छ। समग्रतामा बन्द व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना हो। तपाईँले जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्नु आवश्यक छ। वैवाहिक जीवनमा देखिएका मतभेद र असन्तुष्टिहरू हटाउने र आपसी सम्बन्धलाई मिठो बनाउने प्रयास गर्नु राम्रो हुन्छ। त्यस्तै कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति बन्न सक्छ। साझेदार, नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यभागमा ज्वरोजन्य रोगको प्रभाव देखिन सक्छ। अतः व्यक्तिगत स्वास्थ्य स्थितिप्रति गम्भीर हुनु जाति हुन्छ। निरङ्कुश पानी र कडापन पनि तपाईँका कमजोरी बन्न सक्छन्। महिनाको प्रारम्भमा राशि स्वामी चन्द्र ग्रहले चौथो भावमा विचरण गरेको देखिन्छ। यसको प्रभावले काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकाङ्क्षी योजना गोप्य राख्नुहोला। यद्यपि कृषि तथा पशुबाट लाभ हुने समय छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। चिन्तन तथा एकान्तमा मन रमाउनेछ। नौ घरमा रहेको बृहस्पतिको प्रभावले अत्यधिक सफलता र सम्मान प्राप्त गर्नुहुनेछ। मनलाई एकाग्र बनाउन समाधि र योगको अभ्यास गर्न समेत यस अवधिको उपयोग गर्नुपर्छ। धार्मिक र सामाजिक क्षेत्रको कुनै प्रमुख व्यक्तिसित सम्पर्क हुन सक्छ। आफ्नो कामलाई पूर्ण गर्ने अत्यधिक उत्साह हुनेछ। पारिवारिक वातावरणबाट पनि सहयोग मिल्नेछ। लामो यात्रा फलदायी सिद्ध हुनेछ। परिवारमा नयाँ सदस्यको आगमन हुनेछ। दाजुभाइका बीचमा मतभेद र अविश्वासको वातावरण बन्ने समय छ। देश विदेशको भ्रमण हुने वा तीर्थाटन गर्ने अनुकूलता मिल्नेछ। अधवयसे र वृद्धावस्थाका व्यक्तिहरूले छोराछोरी वा नाति नातिनाको कार्यक्षेत्रमा प्रगति भएको समाचार सुन्न पाउनुहुनेछ। आय आर्जनको मार्गमा बढोत्तरी हुनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। कुल र पितृको उद्देश्यले कुनै मांगलिक कर्म गर्नाले खर्च बढ्नेछ। धर्म, परम्परा र आध्यात्मिक विषयमा चासो राखिनेछ। हाकेताकेका र इच्छाएका सबै पक्षमा शुभ परिणाम प्राप्त हुनेछ। सातौँ घरमा रहेको शनिको प्रभावले अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्नेछ। दैनिकी सञ्चालनका क्रममा पनि समस्या हुन सक्छ। सानातिना झन्झट वा विवादबाट जोगिनु बेस हुनेछ। विपरीत लिङ्गीसँग पनि राम्रो सम्बन्ध हुने छैन। जतिसक्दो अनावश्यक यात्रा नगर्नु नै राम्रो हुनेछ। व्यापारिक र विकास सम्बद्ध ठुला ठुला निर्णय लिनु अघि पूर्ण रूपेण निरीक्षण गर्नु राम्रो हुनेछ। सामान्यतया यस महिनाको 1, 2, 9, 10, 11, 18, 19, 20, 28 र 29 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् अनि अझ धेरै शुभफल प्राप्त होस् भन्ने उद्देश्यले दैनिक 21 पटक ओम सोमाय नमः यस मन्त्रको जप गर्नुहोस्। शैक्षिक संस्था वा मन्दिरमा रुख रोप्नुहोस्। त्यस्तै दैनिक 5 मिनट नियमित ध्यान वा मेडिटेसन गर्नुहोस्। सिंह राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईँको राशिबाट तेस्रो भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै छैटौँ भावमा सूर्य, शुक्र र शनि, दोस्रो भावमा चन्द्र, दसौँ भावमा मङ्गल, पाँचौँ भावमा बुध, आठौँ भावमा बृहस्पति, नवौँ भावमा राहु एवं तेस्रो भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। छैटौँ घरमा रहेको राशि स्वामी शुक्र ग्रहको प्रभावले वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सकारात्मक समय हुनेछ। यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। यस अवधिमा तपाईँले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउने, ऋण काट्ने आदि सम्भावना देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने प्रयास गर्ने समय आएको छ। समस्या समाधान हुन सक्छ।
नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। यो उधारो वा कर्जा चुक्ता गर्ने समय पनि हो। हुन त शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उचित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तर पनि यो शत्रुपक्ष अर्थात् प्रतियोगी र प्रतिस्पर्धीसित सतर्कता अपनाउने समय हो। त्यसैले कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। सरकार प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। तर छैटो भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु जायज हुनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति समेत सचेत हुनु आवश्यक छ। त्यस्तै सूर्यले बाह्रौँ भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि हो। आठौँ घरमा रहेको बृहस्पतिको प्रभावले मस्तिष्कलाई आराम हुने छैन। नयाँ ठाउँमा लगानी गर्न प्रयत्न नगर्दा राम्रो हुन्छ, किनभने मनले इच्छाए जै परिणाम प्राप्त हुने छैन। मित्र र सहयोगीले आफ्नो वाचा पुरा गर्ने छैनन्। रोजगारी र व्यापारिक क्रियाकलापमा सफलता मिल्नेछ। अचानक धनलाभ हुने सम्भावना छ। अपुताली धन चिट्ठा वा गाडधन पाउने समय हो। नोकरी वा व्यवसायका कारणले घर छाड्नुपर्ने परिस्थिति आउन सक्छ। साथै वैदेशिक प्रयोजनको हरेक काममा सफलता मिल्नेछ। धर्मकर्म तीर्थयात्रा र सामाजिक कार्यमा पैसा खर्च हुनेछ। रहस्य अध्यात्म गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। छैटौँ घरमा रहेको शनिको प्रभावले आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुनेछ। नोकरी वा व्यवसायको क्षेत्रमा राम्रो सुधार आउनेछ। प्रभावशाली व्यक्तिसित सम्पर्क बढ्नेछ। दैनिकी सञ्चालनका क्रममा फुर्तिलो अनुभूति हुनेछ। शत्रु र प्रतिस्पर्धीले बदखुवाई गर्ने प्रयास गर्न सक्दैनन्। आर्थिक रूपले यो समय अनुकूल रहनेछ। ससाना यात्रा उपयोगी हुनेछ। पारिवारिक वातावरण पूर्ण सन्तोषप्रद हुनेछ। सामान्यतया यस महिनाको 3, 4, 5, 11, 12, 13, 21, 22 र 23 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् अनि अझ धेरै शुभफल प्राप्त होस् भन्ने उद्देश्यले हरेक बिहान सूर्यदेवको पूजा गर्नुहोस्। दैनिक 108 पटक ओम भास्कराय नमः यस मन्त्रको जप गर्नुहोस्। त्यस्तै अस्पताल र अनाथालयहरूमा खाना वितरण गर्नुहोस्। कन्या राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट दोस्रो भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै पाँचौँ भावमा सूर्य शुक्र र शनि, तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा चन्द्र, नवौँ भावमा मङ्गल, चौथो भावमा बुध, सातौँ भावमा बृहस्पति, आठौँ भावमा राहु एवं दोस्रो भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। पाँचौँ घरमा रहेको सूर्य ग्रहको प्रभावले तपाईँको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठुलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय छ। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले खुब कमाइ गर्ने समय आएको छ। जति धेरै खट्यो त्यति धेरै लाभ पाउन सक्ने राम्रो समय हो। यस अवधिमा शिक्षार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय नै छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनु पनि हानिकारक बन्न सक्छ। पेसा वा व्यवसायमा फेरबदल गर्ने चाहना हुनेले यो महिना गरेको प्रयास लाभदायी हुनेछ। यो महिना तपाईँले नियमित आहार विहारको अनुशासन पालना गरेको राम्रो हो, अन्यथा पेट र पाचन प्रणालीका रोग व्याधिले कष्ट दिनेछ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने समय छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम र प्रणय प्रसङ्गका लागि यो त्यति राम्रो समय देखिँदैन। बरु ध्यान कसरत योग र अध्यात्मका क्षेत्रमा शान्तिको अनुभूति हुने समय हो। प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग प्रणय एवं प्रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। चौथो घरमा रहेको राशि स्वामी बुध ग्रहको प्रभावले लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ र मन प्रसन्न रहनेछ। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ। माता पितासित सुमधुर सम्बन्ध रहनेछ। विलासिताका सामग्रीमा खर्च बढ्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। घर परिवारमा कुनै शुभ संस्कार सम्पन्न हुने सङ्केत पनि छ।
सातौं घरमा रहेको बृहस्पतिको प्रभावले दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। व्यापार वा नोकरी आदिमा उत्तरोत्तर प्रगति हुने राम्रो सम्भावना छ। बहुप्रतीक्षित भ्रमणको सम्भावना छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। इच्छा र आकाङ्क्षाहरू पूर्ण हुनेछन्। मन निडर रहनेछ र शत्रुगणले सामु पर्ने हिम्मत गर्दैनन्। दर्शन एवं साहित्यमा रुचि बढ्नेछ। विद्वानसित सम्पर्क बढ्नेछ। सामाजिक सम्मान प्राप्त हुनेछ। स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ। घर र घरायसी क्रियाकलापमा धन खर्च हुनेछ। विवाह व्रतबन्धादि शुभ कर्म सम्पादन हुनेछन्। विवाह योग्य युवा युवतीको वैवाहिक प्रस्ताव प्राप्त हुने योग हो र विवाहका माध्यमबाट विदेश जाने सपना छ भने यस अवधिमा पुरा हुन सक्छ। प्रयास गर्नुहोला। प्रेम जीवनले दाम्पत्य जीवनमा प्रवेश गर्नेछ। पेसा व्यवसाय र कामधाममा उन्नति हुने तथा सम्मान र प्रभाव बढ्नेछ। हाकिम सिनियर कर्मचारी र गण्यमान्यको साथ सहयोग प्राप्त हुनेछ। साझेदारीमा थालिएको कामबाट लाभ पाइनेछ। पाँचौँ घरमा रहेको शनिको प्रभावले सृजनात्मक क्षमतालाई प्रस्फुटन गर्न सक्नुहुन्न र बुद्धि विवेकको ह्रास हुनेछ। के गरी समुचित निर्णय लिन सकिन्छ भन्ने विषयमा ध्यान दिनु आवश्यक छ। मित्र एवं सहयोगीले वाचा पूरा गर्न सक्दैनन्। बढी आशावादी हुनु उचित होइन र यात्राबाट सोचे जस्तो लाभ प्राप्त हुन सक्दैन। आर्थिक समस्याले मानसिक तनावको सिर्जना हुनेछ। जोखिम बेहोर्नु पर्ने प्रवृत्तिलाई पूर्ण रूपले अङ्कुश लगाउनु बेस हुनेछ। सामान्यतया यस महिनाको 5, 6, 7, 14, 15, 23, 24 र 25 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् र अझ धेरै शुभफल प्राप्त होस् भन्ने उद्देश्यले मङ्गलबार दुर्गा चालिसाको पाठ गर्नुहोस्। भगवान विष्णुलाई बेसार चढाउनुहोस्। त्यस्तै वृद्धहरूलाई खाना खुवाउनुहोस्। तुला राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै चौथो भावमा सूर्य शुक्र र शनि, बाह्रौँ भावमा चन्द्र, आठौँ भावमा मङ्गल, तेस्रो भावमा बुध, छैटौँ भावमा बृहस्पति, सातौँ भावमा राहु एवं तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। चौथो घरमा रहेको सूर्य ग्रहको प्रभावले आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। हुन त यो समयावधि व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ पाउने समय हो। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री भोग विलास र सुख सुविधामा वृद्धि हुने समय हो। परिणामत कमाएको धन सञ्चित नहुने महिना हो। बरु ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। नयाँ घर घडेरीको जोहो गर्ने मानसिकता भएका व्यक्तिका लागि यो महिना उक्त कामका लागि उचित समय हुन सक्छ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा बसेको क्रूर ग्रहको मानसिक उल्झन बल्झाउने परिणाम प्राप्त हुने गर्दछ। माता पिताको स्वास्थ्य स्थिति कमजोर हुन्छ। खास गरी पिता वा कार्यक्षेत्रका सिनियर्ससित मनमुटाव र तिक्तता बढाउने समय हो। हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या आइलाग्ने समय पनि हो। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहनेछ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउने समय छ। घरको रङरोगन सरसफाइ र सजावटका लागि धन खर्च हुन सक्छ। यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। त्यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउनेछ। चौथो घरमा रहेको राशि स्वामी शुक्र ग्रहको प्रभावले यस अवधिमा बडो आनन्द र उमङ्गका साथमा बित्नेछ। पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। पारिवारिक जीवन सुखद हुनेछ। व्यापार वाणिज्यबाट लाभ मिल्नेछ। परिवारमा एक किसिमको जमघट र रमाइलोको वातावरण सिर्जना हुनेछ। यात्राबाट लाभ हुनेछ। शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। परिवारमा सदस्य सङ्ख्यामा वृद्धि हुने वा अतिथिको आगमन हुने सम्भावना छ। गरेको प्रयासमा सफलता मिल्नेछ। आमा वा कुनै वृद्ध स्त्रीबाट पूर्ण सहयोग प्राप्त हुनेछ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। छैटौँ घरमा रहेको बृहस्पतिको प्रभावले थोरै लाभका लागि समेत धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। पेसागत र व्यावसायिक परिस्थिति बिग्रदै जानेछ। स्वास्थ्य सम्बन्धी विविध समस्याले दिक्क लगाउनेछ। शत्रु र प्रतिस्पर्धीहरू बलिया हुनेछन्। अनावश्यक यात्राबाट जोगिनु बेस हुनेछ। त्यसो त मुद्दा मामिला र अड्डा अदालतको कामका लागि राम्रो समय छ। जय झगडा र झन्झटबाट टाढा रहने प्रयत्न गर्नु राम्रो हुन्छ। मुद्दा मामिला
झै झगडा र विवादबाट टाढा रहने समय हो। शत्रुहरूको हरेक क्रियाकलापलाई निगरानी गर्नु बेसुनेछ। कुनै झगडा वा विवाद कोर्ट वा थानामा पुग्नु अघि नै मिलाउने प्रयास गर्नुहोला, नत्र अत्यधिक दौडधुप र माथापिच्छी गर्ने परिस्थिति बन्नेछ। कुनै पारम्परिक काममा चिताएको बजेटभन्दा बढी खर्च हुने योग छ। शैक्षिक वा रोजगारीको प्रयोजनले विदेश जाने योजना सफल हुन्छ। वैदेशिक प्रयोजनको ग्रिन कार्ड, नागरिकता वा आवासीय स्वीकृति लिन सकिनेछ। चौथो घरमा रहेको शनिको प्रभावले गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण जुठो आक्षेप बेहोर्नुपर्ने हुनसक्छ। स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुन्छ। दीर्घ रोगको प्रकोपमा रहेका व्यक्तिले पूर्ण रूपमा परहेजमा बस्नु राम्रो हुनेछ। जय झगडा र विवादमा नफस्दा उचित हुनेछ। धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। सामान्यतया यस महिनाको 7, 8, 9, 16, 17, 18, 26, 27 र 28 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् अनि अझ धेरै शुभफल प्राप्त होस् भन्ने उद्देश्यले भगवान् विष्णु र माता लक्ष्मीको पूजा गर्नुहोस्। वृद्ध महिलाको सम्मान गर्नुहोस् र सोमबार दुध खुवाउनुहोस्। त्यस्तै दुर्गा चालिसाको पाठ गर्नुहोस्। वृश्चिक राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 12 भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै तेस्रो भावमा सूर्य, शुक्र र शनि, 11 भावमा चन्द्र, 7 भावमा मङ्गल, 2 भावमा बुध, 5 भावमा बृहस्पति, 6 भावमा राहु एवं 12 भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। तेस्रो घरमा रहेको सूर्य ग्रहको प्रभावले तपाईँमा आत्मबल, सामर्थ्य र हिम्मतको सञ्चरण हुनेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने हुन्छ। मित्र शक्तिबाट सहयोग, समर्थन र राम्रो लाभ पाउनुहुनेछ। दाजु वा पिताको कार्यक्षेत्रमा पनि उन्नतिको समाचार सुन्न पाइनेछ। जीवनसाथीसँगको सम्बन्ध सामान्य नै रहनेछ। प्रेम भावना निरस हुने बेला हो। पार्टनरको भावना र इच्छा बुझ्ने प्रयास गर्नु ठिक हुन्छ, तर भाइ बहिनीसँग मनमुटाव हुन सक्ने समय हो। पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। परकाले सहयोग गर्ने तर आफन्तले पछाडि बसेर आलोचना गर्ने परिस्थिति हुनसक्छ। त्यस्तै नजिकका आफन्तहरू, नोकर चाकर र अनुयायी वा शिष्यहरूदेखि सतर्क रहने समय हो। लक्ष्य प्राप्तिका लागि कडा मिहिनेत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, आकाङ्क्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत छ। सातौँ घरमा रहेको राशि स्वामी मङ्गल ग्रहको प्रभावले वैवाहिक जीवन र दाम्पत्य सुखमा समस्याहरू निम्त्याउँछ। व्यक्तिगत प्रकृतिमा रिसको प्रचुरता र बोलीमा कटुता देखा पर्नेछ। तपाईँ स्त्री जातक हो भने कतिपय परिस्थितिमा झगडा गर्दै अड्डा अदालत धाउन सक्नुहुन्छ। त्यस्तै पुरुष जातकले श्रीमतीको स्वास्थ्य सम्बन्ध पीडा भोग्नुपर्ने हुन्छ। त्यसबाहेक व्यापारिक साझेदार वा भाइसँग झगडा हुन सक्छ। पाँचौँ घरमा रहेको बृहस्पतिको प्रभावले आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने देखिन्छ। सम्मान र प्रतिष्ठा मिल्नेछ। घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। आफ्नो बुद्धिमत्ता र तीक्ष्ण दृष्टिकोणका कारण उचित समयमा सही निर्णय लिन सकिनेछ। बन्द व्यापार वा पेसाबाट लाभ प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सुसम्बन्ध बढ्नेछ। धार्मिक क्रियाकलापमा सहभागी भइनेछ। मित्रवर्ग र हितैषीले पूर्ण सहयोग गर्नेछन्। शैक्षिक उन्नतिका लागि चालेको हरेक कदम सफल हुनेछ। जागिरमा पदोन्नति हुने वा चाहेको कार्यालय वा फाँटमा सरुवा गर्न सकिनेछ। गृहस्थीहरूले छोराछोरीका समस्याबाट मुक्ति पाउनेछन् अनि तिनले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नाले खुसी हुने अवसर पाउनेछन्। किशोर किशोरीको प्रेमभाव सिर्जना हुने वा नयाँ प्रेम सम्बन्ध सुरु हुने समय हो। तेस्रो घरमा रहेको शनिको प्रभावले प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। नोकरी र बन्द व्यापारमा उत्साहवर्धक परिणाम प्राप्त हुन्छ। नयाँ नयाँ उद्योग धन्दा र व्यवसायको प्रारम्भ हुने वा नयाँ रोजगारीको सङ्केत छ। आमदानीको मात्रा बढ्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। सञ्चार माध्यमबाट कुनै शुभ समाचार सुन्न पाइनेछ।
सामान्यतया यस महिनाको 1, 2, 9, 10, 11, 18, 19, 20, 28, 29 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् अनि अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले हनुमान चालिसाको पाठ गर्नुहोस्। प्रत्येक दिन ओम जप गर्नुहोस् र ध्यान गर्नुहोस्। त्यस्तै चाँदीको गिलासमा राखिएको पानी पिउनुहोस्। धनु राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 11 भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै 2 भावमा सूर्य, शुक्र र शनि, 10 भावमा चन्द्र, 6 भावमा मङ्गल, तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा बुध, 4 भावमा बृहस्पति, 5 भावमा राहु एवं 2 घरमा रहेको सूर्य ग्रहको प्रभावले कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिनेछ र सम्मान बढ्नेछ। सामाजिक सर्कलमा नाम चल्ने र साख बढ्ने सङ्केत छ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ तर आर्थिक दृष्टिले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले शिक्षार्थीहरूका लागि राम्रो नतिजा प्रदान गर्नेछ। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा नोकझोक चलिरहन्छ तर प्रेम सम्बन्ध झन प्रगाढ बन्दै जानेछ। बन्द व्यापार र पेसागत जीवनमा पनि शुभ फल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। समग्रमा सूर्यको यस गोचरको प्रभाव सन्तोषप्रद नै रहे पनि 2 भावमा बसेको क्रूर ग्रहले केही अशुभ परिणाम पनि प्रदान गर्दछन्। जस्तै 2 भाव भनेको मुख पनि हो। बोलीमा कडापन देखिनेछ। अब 1 महिनासम्म मुखलाई नियन्त्रणमा राखेको जाति हुन्छ। 4 घरमा रहेको राशि स्वामी बृहस्पति ग्रहको प्रभावले सुविधा सम्पन्न जीवनयापन हुनेछ। पारिवारिक सुख मिल्नेछ। घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्नेछ। साथै बन्द व्यापारको विकासमा पनि धन व्यय हुनेछ। अचानक अयाचित लाभ मिल्नेछ। उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूको सम्पर्कमा पुग्ने सम्भावना छ। ख्याति र सम्मानमा अभिवृद्धि हुनेछ। व्यापारमा परिवर्तन हुने वा नोकरीमा बढुवा वा प्रशंसा समेत पाउने सम्भावना छ। धार्मिक क्रियाकलापप्रति झुकाव बढ्नेछ र पवित्र स्थलको भ्रमणको सम्भावना छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुख भोग गर्न पाइनेछ। गृह निर्माणको समय हो। राम्रो घर घडेरीको खरिद हुनेछ वा पुरानो घरको मर्मत सम्हार गर्ने मनस्थिति बन्नेछ। अंश पाउने वा पैतृक सम्पत्ति बाँडफाँड हुने समय पनि हो। सम्पत्ति बेचबिखनको प्रयास सफल हुनेछ। ऋण भार कम गर्न वा साटफेर गरी ऋण सापटी मिलाउन अनुकूल समय छ। जय झगडा र विवादबाट टाढा रहने प्रयत्न गर्नुहोला। नयाँ कामको थालनी हुने वा काममा नयाँ सम्झौता गर्ने परिस्थिति बन्न सक्छ। कर्मचारीले नचाहेको ठाउँमा जानुपर्ने वा सरुवाको सम्भावना देखिन्छ। घर छाड्ने वा विदेश जान गरिएका प्रयासहरू सफल हुनेछन्। 2 घरमा रहेको शनिको प्रभावले कुनै आर्थिक कठिनाइको सामना गर्नुपर्ने हुन्छ। परिवारका सदस्यका आकाङ्क्षा पूरा हुन सक्दैनन्। दैनिकी सञ्चालनका क्रममा सावधान हुनु आवश्यक छ। नयाँ व्यवसाय र उद्योग धन्दामा सम्बद्ध नहुनु बेस हुनेछ र महत्त्वपूर्ण कागजपत्रमा राम्ररी पढेर हस्ताक्षर गर्नु राम्रो हुन्छ। जोखिम मोलेर काम गर्ने प्रवृत्तिमा पनि अङ्कुश लगाउनु उचित हुनेछ। सामान्यतया यस महिनाको 3, 4, 5, 11, 12, 13, 21, 22 र 23 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् अनि अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले बृहस्पति ग्रहको बीज मन्त्रको जप गर्नुहोस्। बिहिबार धार्मिक स्थलको भ्रमण गर्नुहोस्। त्यस्तै साना बालबालिकालाई नरिवल वितरण गर्नुहोस्। मकर राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 10 भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा सूर्य, शुक्र र शनि, 9 भावमा चन्द्र, 5 भावमा मङ्गल, 12 भावमा बुध, 3 भावमा बृहस्पति, 4 भावमा राहु एवं 10 भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। पहिलो घरमा रहेको सूर्य ग्रहको प्रभावले तपाईँले पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्त्वाकाङ्क्षी र स्थिर काम सम्पन्न हुने समय आएको छ। तपाईँ सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईँलाई फाइदा हुनेछ।
यस समयमा तपाईँ मानसिक रूपले सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईँभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। यो महिना धन धान्यमा वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। छोटो दूरीको यात्रा हुने सम्भावना छ, जुन सूझबुझ र लगनशीलताका कारण फलदायक सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। यो समय अल्छी गर्ने वा अकर्मण्य हुने समय होइन, काम गरेर देखाउने समय हो। त्यसैले लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्छ। सफलताले तपाईँको हात चुम्ने छिन्। पहिलो घरमा रहेको राशि स्वामी शनि ग्रहको प्रभावले प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कामको बोझ बढ्नेछ, व्यर्थको काममा फस्ने सम्भावना समेत छ। पारिवारिक जीवन सुखद हुने छैन। नातागोताको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित हुनुपर्नेछ। हुन त यस अवधिको अन्त्यतिर राहत मिल्नेछ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। तेस्रो घरमा रहेको बृहस्पतिको प्रभावले गरेका क्रियाकलापको प्रशंसा हुनेछ। सामाजिक सम्मान प्राप्त हुनेछ। आत्मविश्वास बढ्नेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापित हुनेछ। ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निमित्त कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद हुनेछ। सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। कुनै मान्यजनबाट साथ सहयोग प्राप्त हुनेछ। सानातिना रोग व्याधिको प्रकोपको सङ्केत पनि छ। सामाजिक क्रियाकलापमा व्यस्त रहने समय हो। राजनैतिक र सामाजिक अभियन्ताहरूका लागि व्यक्तित्व विकासको अवसर मिल्नेछ। विदेश यात्राको सम्भावना छ। त्यस्तै विदेशी कम्पनीहरूमा काम गर्नेले आय स्तरमा वृद्धि गर्ने अवसर पाउनेछन्। पराक्रम, साहस र सामर्थ्यमा वृद्धि हुनेछ। विद्यार्थीहरूले शैक्षिक प्रतियोगितामा सफलता प्राप्त गर्नेछन्। धर्म र अध्यात्ममा गहिरो चासो हुनेछ। सामान्यतया यस महिनाको 5, 6, 7, 14, 15, 23, 24 र 25 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् र अझ धेरै शुभफल प्राप्त होस् भन्ने उद्देश्यले शनिबारको दिन गरिबलाई खाना खुवाउनुहोस्। दैनिक हनुमान चालिसा जप गर्नुहोस्। त्यस्तै चराहरूलाई कालो चना खुवाउनुहोस्। कुम्भ राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 9 भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै 12 भावमा सूर्य, शुक्र र शनि, 8 भावमा चन्द्र, 4 भावमा मंगल, 11 भावमा बुध, 2 भावमा बृहस्पति, 3 भावमा राहु एवं 9 भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। 12 घरमा रहेको सूर्य ग्रहको प्रभावले खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय हुनेछ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्। तपाईँको घर पायक सरुवा हुन सक्छ। यो वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय छ। छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय हो। 6 भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दामा मिला वा झै झगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय हो। याद गर्नुहोला, 12 भाव खर्चको घर हो। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठुले आर्थिक सङ्कटको परिस्थिति सिर्जना हुन सक्छ। यो धन सम्पत्तिको थैलो कसेर राख्ने समय पनि हो। लापरवाही गर्दा गहना गुडिया वा रुपैयाँ पैसा चोरी हुने खतरा छ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। त्यस्तै व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नुहोला। यसै समय अवधिमा सङ्गी साथी बिचमा मौज मस्ती र खानपानमा खर्च बढ्ने समय पनि हो। जुवा, तास, लट्री र सट्टापट्टातर्फ नहौसिनु ठिक हुनेछ। त्यस्तै नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक छ। 12 घरमा रहेको राशि स्वामी शनि ग्रहको प्रभावले व्यर्थको काममा आफ्नो ऊर्जा नाश हुनेछ। खर्चको मात्रा बढ्नेछ। नचिताएको ठाउँमा बसोबास गर्नुपर्ने हुन्छ। धार्मिक क्रियाकलापमा संलग्न हुँदा अझ राम्रो हुनेछ। 2 घरमा रहेको बृहस्पतिको प्रभावले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन हौसिनेछ। लोकप्रियता हासिल हुनेछ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ।
कला कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। सामान्यतया सबै किसिमका सुखभोग प्राप्त हुनेछ। मुद्दा मामिला विवाद र बहसको परिस्थितिदेखिमा तुरन्त पछि हट्नु राम्रो हुन्छ। आर्थिक पक्ष बलियो रहनेछ। घरायसी परिस्थितिमा सुधार आउनेछ। कुनै जग्गा वा सम्पत्ति जोड्ने योग छ। सम्पत्ति सम्बद्ध पुराना समस्या छन् भने ती मामिलाहरू सल्टाएर अघि बढ्ने वातावरण बन्नेछ। खुट्टा तान्ने र पछाडि बसेर ब्याक बाइटिङ गर्नेले अनेकानेक प्रयास गरिरहने परिस्थिति छ। हरेक काममा सतर्क रहनुहोला, नत्र षड्यन्त्रको शिकार बन्न सक्नुहुन्छ। सामान्यतया यस महिनाको 7, 8, 9, 16, 17, 18, 26, 27, 28 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् र अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले प्रत्येक शनिबार शनि चालिसाको पाठ गर्नुहोस्। दैनिक 108 पटक ओम नमो नारायण यस मन्त्रको जप गर्नुहोस्। त्यस्तै मङ्गलबार मजदुरहरूलाई खाना खुवाउनुहोस्। मीन राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 8 भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै 11 भावमा सूर्य, शुक्र र शनि, 7 भावमा चन्द्र, 3 भावमा मङ्गल, 10 भावमा बुध तपाईँको आफ्नै राशि अर्थात् लग्न भावमा बृहस्पति, 2 भावमा राहु एवं 8 भावमा केतु ग्रहले उपस्थिति जनाएको देखिन्छ। 11 घरमा रहेको सूर्य ग्रहको प्रभावले इच्छा र आकाङ्क्षा पूर्ण हुने समयका रूपमा यस महिनाको आगमन भएको छ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना हुन्छ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईँको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईँले फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। तपाईँ स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईँको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जातकका लागि यो महत्त्वपूर्ण समय हो। यस पटकको मिहिनेतले नयाँ जागिर तपाईँको हातमा आउनेछ। स्वयं आफैले वा जीवनसाथीले बढुवा वा प्रशंसा पाउने योग छ। नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। करार र सम्झौताबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय हो। आय आर्जनका मार्गमा सुधार आउनेछ। लामो यात्रा सुखद र सफलतम सिद्ध हुनेछ। पार्टनरको भावनालाई कदर गर्नुहोला। बालबच्चाको स्वास्थ्य स्थिति र आचरणबारे पनि सतर्कता अपनाउनुपर्छ। पहिलो घरमा रहेको राशि स्वामी बृहस्पति ग्रहको प्रभावले मन प्रसन्न र फुर्तिलो रहनेछ र परिवारमा पनि कुनै माङ्गलिक कार्य सम्पन्न हुनेछ। शुभ र श्रेष्ठ कर्ममा लगनशीलता बढ्नेछ। आम्दानीका मार्ग बढ्नेछन् र उच्च पदमा आसीन राजनैतिक प्रशासनिक पदका व्यक्तित्वहरूसँगको सम्बन्धमा सुधार आउनेछ। योग्यताको प्रयोग गरी विपरीत परिस्थितिलाई समेत आफ्नो पक्षमा ल्याउन सकिनेछ। परिवारमा सुख सुविधाको जोहो हुनेछ। मन दर्शन र चिन्तनमा केन्द्रित रहनेछ। मस्तिष्क पूर्ण रूपेण सक्रिय रहनेछ। सामाजिक स्तरमा अभिवृद्धि हुनेछ। लामो समयदेखि प्रतीक्षा गरेको कुनै काम बन्नाले उत्साह र उमङ्गमा वृद्धि हुनेछ। विद्यार्थीले राम्रो रिजल्ट निकाल्ने समय हो। युवा युवतीको विवाह सम्पन्न हुनेछ। जागिर र प्रतिष्ठाको खोजीमा रहेकाले चाहेको पद प्राप्त गर्नेछन्। गृहस्थीहरूको घरमा माङ्गलिक कार्य सम्पन्न हुनेछ। वृद्ध वृद्धाले तीर्थयात्रा गर्ने वा विदेश यात्राको अवसर पाउनेछन्। नयाँ जोडीका लागि बेबी प्लान गर्न उत्तम समय छ। तर यस अवधिमा कुनै पनि काम गर्दा गोपनीयतालाई कायम राख्नु मुनासिब हुनेछ। 11 घरमा रहेको शनिको प्रभावले समस्त इच्छा र आकाङ्क्षाहरू पूर्ण हुनेछन्। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। व्यापारका माध्यमबाट लाभ पाइनेछ। निकटतम नातेदारका बारेमा कुनै राम्रो खबर प्राप्त हुन सक्छ। टाढा बसेका व्यक्तिहरूसित राम्रो सम्बन्ध कायम हुनेछ। भ्रमण उपयोगी हुनेछ। प्रणय सम्बन्धका लागि पनि राम्रो समय छ। परिवारका सदस्यहरूको व्यवहार तपाईँप्रति अनुकूल रहनेछ। सामान्यतया यस महिनाको 1, 2, 9, 10, 11, 18, 19, 20, 28 र 29 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिना ग्रहजन्य दुष्प्रभाव कम होस् र अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले दैनिक 108 पटक ओम गुरवे नमः यस मन्त्रको जप गर्नुहोस्। साना नानीहरूलाई अनार बाँड्नुहोस्। त्यस्तै गरिबहरूलाई शनिबार खाना वितरण गर्नुहोस्। मासिक राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू
ज्योतिषीय गणनामा आधारित विषय हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि अब यस मासिक राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।